पपुलेसनले चाहिँ हुन्छ नि होइन ल हामी नेसनल टिमलाई चाहिँ हामी सपोर्ट गर्छौँ ल हामी प्लेयर्सहरूलाई सपोर्ट गर्छौँ हुन्छ नि हामी खरिद गर्छौँ जर्सी हुन्छ नि होइन जस्तै अब केटिएम सिटीले त्यत्रो ऊ गरेको छ होइन सो एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ जेनरल पब्लिकले चाहिँ कसरी सपोर्ट गर्दा ठिक होला जेनरल पब्लिकहरूले त सपोर्ट गर्ने भनेको त अब त्यसरी अब जर्सी नै स्पोन्सर भन्दा त अलिकति अब त्यो अलिकति एक्सेप्टेबल नहोला माया गर्ने बाहेक अरू केही पनि छैन छैन उहाँले चाहिँ एउटा अब सपोर्ट गरोस् होइन नेपाली फुटबललाई गर्ने एउटा जुन चाहिँ अब कल्चर होस् होइन एउटा वर्ल्ड कल्चर कसरी नेपाली फुटबल प्लेयर्सहरूलाई चाहिँ मोटिभेट गर्न सकिन्छ माया गरेर स्टेडियममा गएर हो अन फिल्ड हो अन स्टेडियममा हो आउट अफ स्टेडियम कसरी प्लेयर्सहरूलाई चाहिँ हामीले एउटा मोटिभेट गर्न सकिन्छ भन्ने त्यही नै हो अब अरू त अब फाइनेन्सियली सपोर्ट गर्ने पनि कुरा भएन फ्यान्सहरूले किड्सहरू हेल्प गर्ने सपोर्ट गर्ने कुरा पनि भएन फ्यानहरूले सपोर्ट गर्ने भनेको त माया नै हो माया अनि गेम हार्दाखेरिको टाइम सबैभन्दा वर्स्ट टाइम भनेको त्यही नै हो है एउटा हुन्छ नि प्यारेन्ट्सले एउटा बेबीलाई बाटोमा छोडेर जाँदाको फिल कस्तो हुन्छ हामी पनि त्यस्तै हुन्छौँ कि हार्दाखेरि गाली खायौँ भने क्या तर एटलिस्ट प्यारेन्ट्सले अब बाटोमा नछोडिकन त्यो बेबीलाई केयर गरिदिएर माया गरेर गरिदियो भने त उसलाई कति खुसी ह्याप्पी हुन्छ नि त तर हामीलाई चाहिँ कस्तो हुन्छ नि अब हार्दाखेरि चाहिँ ओ माई गॉड गाली होइन अब कस्तो कति कमेन्टहरू आउँछ नि त त्यो कमेन्टहरूले चाहिँ अब हामीलाई त मलाई त प्रब्लम हुँदैन किनकि मैले त्यस्तो कुराहरू धेरै फेस गरिसकेको छु तर अपकमिङ न्यू जेनेरेसन जुन भर्खर भर्खर खेल्दै गरेको नेसनल टिममा खेल्ने भाइहरूलाई प्लेयर्सहरूलाई त मेबी त्यो त्यसको इफेक्ट परेर फुटबल करियर नै फेरि स्टप हुनु पनि सक्छ सो यस्तो चिजहरूमा चाहिँ फ्यानहरू एकदमै इम्पोर्टेन्ट हुन्छ किनकि टुवेल्भ प्लेयर भन्छ नि होइन उहाँहरूको माया अलवेज मोटिभेट होइन ओके केही छैन हार्यो ओके हामीभन्दा धेरै माथि छ दे आर लाइक फुटबलमा धेरै डेभलप छ कन्ट्री अनुसार पनि दे हेभ ए मोर इन्भेस्टमेन्ट होइन भन्ने खालको चाहिँ कुराहरू गरिदिनु हो भने चाहिँ अझ प्लेयर्सहरूलाई चाहिँ एउटा मोटिभेट हुन्छ जस्तो लाग्छ मलाई फ्यानहरूले गर्ने चाहिँ त्यति फ्यानहरूले त फ्यान होइन मलाई त के लाग्छ भने फ्यानहरूले चाहिँ माया नगरेको त हुँदै होइन होइन तर हो फेलियरमा चाहिँ होइन कहिलेकाहीँ गेम कहिलेकाहीँ नभनौँ गेम हार्दाखेरि चाहिँ अफकोर्स हुन्छ नि होइन मनमै पर्छ नि होइन पर्छ अब त्यो कस्तो हुन्छ भने हामीलाई पनि हुन्छ त्यो फिल त अब हामी हार्छौँ भने त गएकै हुँदैन अभियसली जित्छु भनेर जाँदा पनि हार्छ नि त कहिलेकाहीँ वर्स्ट लुज नै हुन्छ त्यतिखेर कस्तो हुन्छ भने त्यत्तिकै त अब अब कस्तो कस्तो नराम्रो गरी हार्यो हामी सेट अब गाह्रो भयो रिजल्ट कस्तो वर्स्ट भयो भन्ने अलिकति दिमागमा त्यो माइन्ड अब वान डे अर्को नेक्स्ट म्याच नहुनेसम्म त खेलि नै राखेको हुन्छ त्यसमाथि झन् थपिने अब फ्यानहरूबाट आयो भने चाहिँ झन् पेन बढ्यो नि त तर एटलिस्ट फ्यानहरूले चाहिँ नो वरिज एउटा पोजिटिभ म्यासेज थोरै लेख्यो भने पनि एउटा दियो भने पनि दे आर पोजिटिभ होइन एप्रिसिएट गर्नुभएको रहेछ भन्ने हामीलाई पनि फिल हुन्छ नि त अलिकति भए पनि मलम लागेको जस्तो हुन्छ नि त ओके ठिक छ सबैजना खुसी नै हुँदो रहेछ हाम्रो पर्फर्मेन्ससँग द्याट्स गुड अब हामीलाई पनि पोजिटिभ ओके नेक्स्ट गेममा चाहिँ हामीले अझ राम्रो गर्नुपर्छ भन्ने खालको फिलिङ्स आउँछ नि त तर गाली खायो भने कस्तो हुन्छ मजा आउँदैन मजा आउँदै आउँदैन कोचले एकचोक भनेको थियो कि गाली मलाई गर्नुहोस् टिमले नगर्नुहोस् होइन भन्ने एउटा कुरा जुन कोचले राखेको थिएँ होइन यसमा के छ क्याप्टन वाट्स युर टेक अन द कोचेस स्टेटमेन्ट यस्तोमा यसमा चाहिँ ए प्लेयर्सहरूलाई एउटा मोटिभेट जस्तै भएको छ यो चिजहरूले उहाँले जुन एउटा उहाँले एउटा वर्ल्ड बोर्ड भयो उहाँले एउटा यो रिस्क लिएर उहाँले मलाई चाहिँ एउटा सबै रिस्क मलाई दिनुहोस् ब्लेम लाउनुहोस् भन्नुभयो एटलिस्ट प्लेयरहरूलाई ओके हामी हार्यौँ भने पनि हामीलाई गाली गर्दैन भन्ने माइन्डमा त बस्छ नि त तर पनि अब हारेपछि त आउँछ भने त थाहा नै छ होइन किनकि अब यो नेचर कल्चर नै हो होइन तर जस उहाँले पनि त्यति एउटा जुन स्टेप उहाँले स्टेटमेन्ट उहाँले बोलेर भनिदिँदाखेरि पनि अलिकति भए पनि प्लेयर्सहरूलाई चाहिँ रिलिफ चाहिँ भएको जस्तो लाग्छ मलाई है है त्यसमा कुनै शङ्कै छैन मलाई त बटम लाइन के हो भने हुन्छ नि फ्यान्सले माया गरिदिइरहनु पऱ्यो कि होइन सबैजनाले चाहिँ माया गरिदिइराख्यो होइन त्यो पोजिटिभ जुन कुरा कस्तो राम्रो कुरा भन्नुभयो कि हजुरले क्याप्टन त्यो पोजिटिभिटी आइराख्यो भने हुन्छ नि केही छैन केही छैन हामी पुग्छौँ केही छैन हामी सक्छौँ भनेर चाहिँ सबैजनाले हुन्छ नि होइन भनिदिइराख्यो भने त्यो हो कि सबसे ठुलो मोटिभेसन जस्तो मलाई लाग्छ कि चाहिने सजेस्ट दिनुपर्छ तर
not on in a negative way, positive way. Ma suggest bhanne chiz garnu parcha tara kati fan haru le chai direct huncha ni pointing huncha ga ani tyo chiz haru le chai kati player lai chai garo pani huncha ga frustrated hunu sakcha haina tei bhayera chai positive way ma suggest garnu bhayo bhane chai players haru lai motivate huncha ramro pani sochcha okay ramrari bhaneko raicha bhanne ta huncha ni okay next time aja hamle ramro garnu parcha bhanne halko feel hudai jancha. If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.